good TV, good TV. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates. आज भन्ने पर्छ कि भारतले उहाँको आज विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई हटाएर भारतलाई हिन्दू अधिराज्य नेपाल बनाउने कि भारतलाई हिन्दूको नाममा संख्या दिएर एकमात्र भारत हिन्दू अधिराज्य बनाउन खोजिरहेको मोदीले यो देशमा क्रिश्चियनिटी मुलुकलाई बनाउन खोजिरहेको साथीहरू यो देशमा भारतले हिन्दू अधिराज्य नेपाल फर्काउँदैन विश्वस्त रहनु साथीहरू हामी भारतको मोदीलाई भन्छौँ भारतको मोदीले यो देशमा राजा फर्काउँछ भारतको मोदीले यो देशमा हिन्दू अधिराज्य नेपाल फर्काउँछ अनि हाम्रा साथीहरू पशुपतिनाथको मन्दिरमा गएर घण्ट बजाउँछ टिका लगाउँछ तर हिन्दूको नारा बोकेर सडकमा उत्रिँदैन भारतमा हात बुहार भिजाएर बस्छ अनि हामी भन्छौँ कि क्रिश्चियनले पेलेर यो देशमा हो आज पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु पत्रकार सम्मेलन गरेर आज हामी हिन्दूको पहिचान बोकिरहेका छौँ आज मलाई घिन लाग्छ मलाई अस्तित्व बोध भएको एउटा हिन्दूको युवा भनेर मलाई घिन लाग्छ कुरा भएको छ 2% क्रिश्चियनको लागि हामी पत्रकार सम्मेलन गरिरहेका छौँ कि हामी 2%ले गरेको कुनै गतिविधिलाई हामी 94% हटाउन सक्दैनौँ र पत्रकार मार्फत हामीले यो आवाज पुर्याइरहने आवश्यकता हामीले तानिरहेका छौँ यो नै देशको वास्तविकता रहेको छ कि अब क्रिश्चियन हामीले भन्दै आएका छौँ नेपालमा 436 वर्ण रहेको देश हो हामी यो देशमा धार्मिक स्वतन्त्र सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरेर गर्नुपर्छ भनेर हामीले मूल्य र मान्यता बोकिरहेको अवस्थामा एउटा विभाजित गरेर धर्म युद्धतिर लाने एउटा खेल खेलिरहेको छ म यो खेललाई रोक्नको निमित्त हामीले यो खेललाई रोक्नको निमित्त आज हिन्दूको नारा बोकेर हामी अगाडि उभिरहेका छौँ हिन्दूको नारा बोकेर हामीले देशलाई हिन्दू अधिराज्यको मार्फत हिन्दूले देश चलाउनु पर्छ भनेर हामीले यो नारा बोकिरहेको रहेको अवस्था होइन कि देशको आइडेन्टिटीको रूपमा भोलि हामी एउटा हिन्दूले एउटा क्रिश्चियन नमारोस् एउटा हिन्दूले एउटा मुसलमान नमारोस् जो मरे पनि नेपालका दाजुभाइ मर्ने हो भनेर मोर्चन भनेर हामीले आज हिन्दुत्वको नारा बोकेर हामी अगाडि बढिरहेको अवस्था हो हामी जब अहिले गर्वको साथ भन्छौँ हामी 94% ओमकार परिवार छौँ भनेर हामी दम्ब लिएर बसेका छौँ नि यो दम्ब कुनै दिन 40% घटेर आयो भने अनि तब मात्र हाम्रो दिमागमा बुद्धि पलाउँछ कि यो देशको रक्षा गर्नको निमित्त जसरी पृथ्वीनारायण शाहले दरबार बोकेर हिँडे त्यो दिनमा सयौँ पृथ्वीनारायण शाह जस्तो व्यक्तित्वले दरबार बोकेर देशको रक्षा र हिन्दुत्वको रक्षा गर्नको निमित्त नेपालीको शिर काट्नको अगाडि बढिरहनु पर्छ त्यो त्यसको अन्त्यको निमित्त आज हिन्दू अधिराज्य नेपालको हामीले पुनर्स्थापना गर्यो र यो कुरा क्रिश्चियनका केही क्रिसमस डे बनाउनु पर्छ भनेर सर के अरे तपाईँको स्कुलमा बच्चाहरूलाई टोपी लगाउने क्रिसमस डे बनाउने भनेर एउटा हामीले त्यसको विरोध गर्दै गरिरहेका छौँ तर सरकारले नै उपराष्ट्रपतिले नै केही ठाउँमा गएर बाइबल बढेको इतिहास हामीले पढिरहेका छौँ कुनै ठाउँमा गएर बाइबल भन्ने सरकार नै क्रिस्चियन भएको कारणले गर्दाखेरि यो स्कुलमा आज क्रिसमस डे बनाउन दिनुपर्छ भनेर सरकारले नै प्रचार गरिरहेको अवस्था हो यसलाई निषेध गर्नको निमित्त अब कुनै हामी कुनै किराँत भएर होइन कुनै धर्म कुनै बौद्धिस्ट धर्म भएर होइन कुनै हामी कुनै विभिन्न जातको कुनै धर्म भएर होइन त्यसलाई बचाउने भने 94% हामी जसरी ओमकार परिवार नेपालमा बसिरहेको अवस्था छ यो एकजुट हुनपर्ने आवश्यकता हामीले ठानेको छौँ होइन भने देशमा रक्तपातको सिर्जना हुनेछ देशमा नेपाली दाजुभाइ एक आपसमा लडेर मृत्यु हुने आवश्यकता हामीले देखिरहेको अवस्थामा हामीले यसको रोक्नको निमित्त आज हिन्दूको आवाज बोकेर हामी लागि परेछौँ म विदेशमा यो टेलिभिजन मार्फत म विदेशमा रहनुभएका 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि अब तपाईँहरूले दिएको सुझावलाई तपाईँले जसरी हिन्दुत्वको नारा विदेशमा रहेर पनि हामीलाई साथ दिनु भइरहेको अवस्था थियो अब देशलाई बचाउनको निमित्त तपाईँले त्यो ठाउँ छोडेर नेपालमा आउनु पर्ने तपाईँले नेपालको अस्तित्व मेटिसक्यो तपाईँहरू नेपाल आउनुपर्छ भनेर तपाईँहरूलाई हामीले हार गुहार गरिरहेको अवस्था र अहिले पनि गुहार्न पर्ने अवस्था हामीले थानेको छौँ किनकि नेपालमा बस्नुभएका तमाम गुरुहरू आज हिजो भर्खर तपाईँले हामीले विगतमा गऱ्यौँ
विभिन्न धर्म गुरुको गुरुले गरेको आम सभामा हेर्नु लाखौं नेपाली जनताहरू उत्रेर ओमको झण्डा बोकेर हामीले नारा लगाएको अवस्था थियो तर त्यो नारा एक दिनको निमित्त मात्र रहेछ प्रचण्डले रातारात त्यो गुरुलाई तपाईँको पैसा दिएर त्यो तपाईँको हिन्दूको नारालाई मेटाउने पहिचान काम गर्यो यस्तो रहेछ धर्म गुरुहरू पनि हामीलाई गुरुहरू माथि मध्य विश्वास छैन हामी यहाँलाई केही ठाडा टिका लगाएर केही जनाइ लगाएर मात्रै देशको रक्षा र हिन्दूको रक्षा हुन्छ भनेर हामीले विश्वास गरिरहेका छैनौँ साथीहरू आज घरमा शङ्ख बजाउँछन् घरमा देवी देवताको पूजा गर्छन् मन्दिरमा गएर टिका लगाउँछन् यति मात्रै गरेर देशको पहिचान समाप्त पार्ने काम हामीले गरिरहेका छौँ देशको पहिचान र हिन्दू अधिराज्यको नेपालको पहिचानको निमित्त अब आन्दोलन गर्ने हो भने हामीले ठाडो टिका लगाउनु छ भने तपाईँ सडकमा आएर हामीलाई एकीबद्धताको साथ दिनुहोस् हामी तपाईँले लगाएको जनाएको अस्तित्व हामी मेटाउन दिने छैनौँ तपाईँले मन्दिरमा गएर टिका लगाउनु भएको अस्तित्व हामी मेटाउने दिने छैनौँ तपाईँले गर्नुभएको हरेक धर्म सांस्कृतिक गर्नुभएको कार्यक्रमलाई हामी तपाईँको पहिचानलाई मेटाउने दिने छैनौँ नेपाली जनताको हामीलाई साथको अपेक्षा रहेको छ यो अपेक्षालाई तपाईँले साथ दिनुभयो भने हामी अवश्य नै निर्णयको आन्दोलनको अगाडि सुरुवात गर्नेछौँ भन्दै बिदाउन चाहन्छु हस्त जय देश जय नेपाल जय हिन्दू अधिराज्य नेपाल साँच्चै जुझारूपन प्रकट गर्नुभयो नगेन्द्रजीले निश्चय नै हिन्दू अधिराज्य नेपालमा यतिखेर जुन किसिमका गतिविधि आइरहेको छ एक पछि अर्को गर्दै धर्म र संस्कृति संस्कार र पद्धतिमाथि आक्रमण भएको निर्दलीयहरूबाट विभिन्न कार्यहरू हुँदै आएको छ अब वक्ताहरूको क्रममा हामी लगभग अन्तिमतिर बिचमा गइरहेका छौँ दुईजना व्यक्तित्वहरू हुनुहुन्छ विश्व हिन्दू महासङ्घ नेपालका उपत्यकाका संयोजक केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिद्धापतिज्यूलाई आफ्ना सार्वजनिक बनाइराखिदिन म हार्दिक अनुरोध गर्छु दिनेश कुमार सिद्धापति यस सभाका सभापतिज्यू र उपस्थित मेरा मित्रवर्गहरू र यहाँ पत्रकार साथीभाइहरू सबैलाई मेरो नमस्कार अरू धेरै कुरा त यहाँ साथीभाइहरूले भनिसक्नु भयो यहाँ चाहिँ हामी म चाहिँ यति मात्रै कुरा भन्दैछु कि हामी हरेक किसिमका वर्ग वर्गका नेतृत्व गरेका छौँ वर्ग वर्गमा विभाजन भएका छौँ हिजोदेखि नै वर्ग वर्गमा विभाजन हुँदाखेरि हामी के भने त्यो वर्गको आफ्नो नियम कानुनभित्र बसेर हामीले काम गर्दै आइसकेपछि हामी त्यो वर्गकै मात्रै कुरा गर्छौँ र हामीसँग त्यो वर्गको मात्रै कुरा गर्दाखेरि हामीसँग के नहुने रहेछ भने नैतिकता नहुने रहेछ हामीसँग सामाजिकता नहुने रहेछ हामीसँग व्यावहारिकता नहुने रहेछ र हामीसँग चरित्र नहुने रहेछ त्यो यी कुराहरू भइसकेपछि हाम्रो एकतामा बाधा नै यी कुराहरू भएको हुँदा हामी हिन्दू भन्नेहरू हिन्दू धर्ममा विश्वास गर्नेहरू र पृथ्वीनारायण शाहको चाहिँ के गोरखनाथका चेला पृथ्वीनारायण शाहको जुन महान बाणीहरू उपदेशहरू जुन आज भारतले लागू गरेको छ यस्तै गरेर चिनले लागू गरेको छ तर यो माटोबाट त्यो महान बाणीहरू हराउने काम भइराखेको छ त्यस्तै राजा महेन्द्रले जुन किसिमको काम गरेर आज यो देशलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो भनेर हामी काङ्ग्रेसकै नेताहरूले लेखेका किताबहरू हामी पढ्छौँ र विपक्षी दलका नेताहरूले बनेका कुराहरू पढ्छौँ तर हामी आज राजा महेन्द्रको विरुद्धमा हामी लागिराखेका छौँ पृथ्वीनारायण शाहको विरुद्धमा लागिराखेका छौँ पृथ्वीनारायण शाह यस्तो व्यक्तित्व हुनुहुन्छ जो हिन्दू धर्म र नेपाल र नेपालीको लागि उहाँ आज रामको जुन अस्तित्व छ श्रीरामको त्यस्तै श्री कृष्णको जुन अस्तित्व छ हाम्रो हिन्दू धर्ममा त्यस्तै एकजना व्यक्ति चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ अब उहाँको जुन कार्यक्रम छ उहाँलाई जुन हामीले राष्ट्रले सम्मान दिनुपर्ने हो हामीले दिन सकेका छैनौँ त्यो कारणले गर्दाखेरि म के भन्छु भने हामीमा अब मैले के देखेँ भने यो उमेर हुँदाखेरि मेरो बच्चाहरूलाई सोद्धाखेरि मेरो बच्चालाई के थाहा भएन नैतिकता भन्ने के हो त्यो थाहा भएन व्यावहारिकता के हो भन्ने थाहा भएन र सामाजिकपन के हो भन्ने मेरो बच्चाहरूलाई थाहा छैन
अब तिमीले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, छोराले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, छोराले आमासँग के सम्बन्ध गर्नुहुन्छ, अथवा छोरीले बाउसँग के सम्बन्ध गर्नुहुन्छ, आमासँग के सम्बन्ध गर्नुहुन्छ, अथवा दाजुले बहिनीसँग के सम्बन्ध गर्नुपर्छ, कि अब बहिनीले दाजुसँग दिदीसँग के सम्बन्ध गर्नु हुन्छ भनिँदै हाम्रो बच्चाहरूलाई हामीले सिकायौँ। नसिकाउँदाखेरि के भन्छ भन्दाखेरि पढ्नु हुन्छ कि हुँदैन भन्ने पनि यी बच्चाहरूलाई थाहा छैन। अब पढ्न त पढेका छन्, ज्ञान त लिएका छन्, माथिसम्म पुगेका छन्, उनको ती विषयमा उनीहरू पारङ्गत छन्। अब हामीले के देखेका छौँ त भने सधैँ हामी कहाँ चाहिँ फिल्म हेर्छौँ के त अङ्ग्रेजी फिल्म हेर्छौँ। अब उनीहरूले के देखा छन् त भने क्रिस्टियनिटी त्यसैबाट त्यही फिल्मले हाम्रो घर घरमा फिजाएको छ। अब हाम्रो बच्चाहरूलाई र अनि अर्को कुराहरू अब क्रिस्चियनले क्रिस्चियनिटी त्यसरी फैलाइरहेको छ, मुसलमानले सधैँ त्यो के आफ्नो नमाज पढाइरहेको छ बिहानदेखि बेलुकासम्म। हाम्रोले हाम्रो बच्चाहरूलाई पूजा गर्न जाउँ न भन्दाखेरि अब फिल्म हेरिरहेको छ त्यस्तो, अब यी हरेक कर्महरू गरेको छ त्यस्तो, हामीले पूजा गर्न जाउँ भन्दाखेरि पनि हुँदैन, के गर्दाखेरि हुँदैन। अब उनीहरूलाई हाम्रा छोराछोरी त हामीले बिगारिसक्यौँ। अब त्यस्तै अब भाइहरू हुनुहुन्छ, यो जीवनमा कहिले भएको छैन, धेरै कुराहरू पहिले हामीले एक किसिमले इसाईहरूको यही अतिक्रमणहरू सम्बन्धी उनीहरूको ठुलो ठुलो कार्यक्रमहरू असफल बनाएको छौँ, तपाईँहरूलाई पक्कै पनि जान्छ होला। शिक्षा क्षेत्रमा मात्रै होइन, इसाई मिसिनेरीहरू प्राय मुसा बनेर आउने र पछि सिंह बनेर राज गर्ने विश्व इतिहासमा हामीले देखेका छौँ। त्यही कुरालाई निरन्तरता दिँदै जसरी उनीहरूले आज यो आँखा चिम्ल भनेर बाइबल दिए, अफ्रिकाको मैले कहानी सुनाउँछु तपाईँहरूलाई, आँखा चिम्ले चिम्ल भनेर यो बाइबल दिए, आँखा खोले, सिङ्गो अफ्रिकामा जमिन इसाईहरूसँग थियो र पुस्तक किताब चाहिँ त्यहाँका अफ्रिकनहरूसँग थिए। नेपालमा त्यही नीति लिएका छन्, हरेक क्षेत्र, हरेक विभाग, हरेक प्रशासन तपाईँको हुँदाहुँदै नेपालको कुनै पनि क्षेत्र सायद इसाईकरणबाट चाहिँ बचेको छैन। महत्त्वपूर्ण कुरा के छ भने यो टोपी मात्रै लगाउँदैन, म अभियानका साथीहरूलाई अलिकति केही जानकारी पनि गराउन चाहे, धेरै स्कुलहरूमा मैले प्रत्यक्ष अनुगमन गरेर चाहिँ प्रे पनि गराउँदो रहेछन्। धेरै स्कुलहरूमा, धेरै प्राइभेट स्कुलहरूमा चाहिँ इसाईको जुन उनीहरूको प्रे गर्ने उनीहरूको गाना हुन्छ वा त्यो प्रे गर्ने हुन्छ त्यो पनि गराउने रहेछन् र खबरदारी गर्ने गरेको पनि छु। यसमा जिम्मेवार हरेक पक्षको मान्छे हुन्छ, तपाईँ पनि हुनुहुन्छ, म पनि छु, र समग्र हाम्रो सरकारलाई मात्रै दोषी दिन सक्दैनौँ। हामी आज यहाँ पत्रकार सम्मेलन मात्रै गर्न आएका छैनौँ, किनभने हिन्दूहरू सधैँ यो भोला भएर अब बस्दैनन्, यो चेतावनी होस्। यस देवभूमि तपोभूमिमा प्रत्यक्ष अप्रत्यक्ष आँखा लगाउने ती तमाम विदेशी शक्तिहरू जो वास्तवै इसाईकरण मार्फत यो देशलाई बर्बाद गराउन आएका छन्, उनीहरूलाई चेतावनी दिन आएका हौ। चेतावनी यो मानेमा दिएका छौँ कि तिमीहरूको यो जति पनि हाम्रो देशलाई बर्बाद बनाउने रणनीतिहरू छ त्यो रणनीति विरुद्ध हामी अब नेपालका सनातनीहरू, ओंकार परिवारका युवाहरू र हिन्दूहरू जाइ लाग्नेछौँ। हामीले जाइ लागेको धेरै उदाहरणहरू दिइसक्यौँ, यसलाई तपाईँहरूले चेतावनीको रूपमा लिइदिनु होला। साथै नेपाल सरकारलाई हामी अनुरोध गर्दछौँ, विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि जुन किसान इसाईबाट जुन किसिमले लोभ प्रलोभन देखाइ यो टोपी बाँड्ने र यो 25 डिसेम्बरलाई चाहिँ उनीहरूले नेपालकै चाडपर्वको रूपमा मनाउने बाध्य जुन बनाइएको छ त्यो नगर्न नगराउनको लागि हार्दिक अनुरोध गर्दछौँ। यदि यही चलन रहिरहेमा यसपालि त हामीले पत्रकार सम्मेलन गरेको छौँ, अर्को सालबाट हामी प्रत्यक्ष जनकार्यवाहीमा उर्छौँ भन्ने हामी चेतावनी दिन चाहन्छौँ। साथसाथै नेपाल भूमिमा रहनुभएका तमाम ओंका परिवार तथा सनातनीहरूलाई, साथै सुतेर बस्नुभएका हिन्दू आमा बुवाहरूलाई
आग्रह गर्न चाहन्छु कि तपाईहरु आफ्नो छोराछोरीलाई स्कुलमा कुन गतिविधि गराइरहेका छन् र ईसाईबाट प्रभावित बनाउनको लागि जुन किसिमले यो क्रिसमस डे भनेर मनाइन्छ टोपी लगाइन्छ अनि फेरि त्यो एक किसिमले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूलाई ईसाईकरणमा प्रभावित हुनलाई जुन कार्यक्रम गराइन्छ यो विरुद्ध तपाईहरु घर घरपट्टि आफ्ना विद्यालय विरुद्ध यदि तपाईँहरूले यो कति कुकर्म वा यो नेपालको मौलिक धर्म संस्कार संस्कृति मार्नलाई यो गतिविधि गर्नुभएको छ भने हामी हाम्रो छोराहरू छोरीहरू तपाईँको विद्यालयबाट निकालेर जुन स्कुलमा यो यो गतिविधि गराइँदैन त्यो स्कुल स्कुलमा हाम्रो छोराछोरीलाई भर्ना गराउन बाध्यहरू छ भन्ने कुरो स्कुलहरूमा तपाईँहरूले पनि अभिभावकहरूले पनि यो यो कुरा गरिदिनु भयो र स्कुललाई चेतावनी दिनुभयो भने त्यो स्कुलहरूले पक्कै पनि लाभको लागि भए पनि जसरी लाभको लागि उनीहरूले त्यो गतिविधि गराइरहेको छन् त्यसै गरी विद्यार्थी नै नपाउन् भनेर चाहिँ वास्तवमा यस्ता खालको अनर्गल गतिविधिहरू गर्न दिँदैनन् भन्ने हामीले विश्वास लिएको छौँ। हामी आग्रह गर्न चाहन्छौँ, हामी ती तमाम स्कुल सञ्चालक व्यवस्थापक समिति साथै एन्टायर टिम प्याप्सन एन्ड प्याप्सनलाई पनि हामी आग्रहको साथसाथै चेतावनी दिन चाहन्छौँ। यदि तपाईँहरूले यो गतिविधि रोक्न र रोकाउनको लागि आफ्नो पहल कदम आजैबाट सुरु गर्नु भएन भने नेपाली जनताले जन जन स्तरबाट तपाईँलाई कारवाही गर्नेछन् र यो कारवाही कति ठुलोसम्म हुन सक्छ भन्ने कुरो तपाईँहरूले त्यो गरिसकेपछि त्यो भोगिसकेपछि थाहा पाउनुहुनेछ। त्यसैले यसलाई आग्रहको साथसाथै यसलाई ठुलो चेतावनीको रूपमा लिइदिनुहुन हार्दिक आग्रह गर्दै हामी ती शक्तिहरूलाई पनि चेतावनी दिन चाहन्छौँ। तपाईँहरूलाई धेरै ठाउँ हामीले धक्का दिइसकेका छौँ, धेरै ठाउँबाट तपाईँहरू हाम्रो कदमबाट भाग्न बाध्य भइसक्नु भएको छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले गर्ने यस्ता खालको गतिविधि विरुद्ध तपाईँहरूले हाम्रो नेपाली सनातनी युवाहरूको सामना गर्नुपर्नेछ भन्ने चेतावनी दिँदै यस्ता खालको गतिविधिबाट भागेर तपाईँहरूले अन्तिममा म एउटा कुरो भन्न चाहे हामी कुनै पनि धर्मको विरोधी होइनौँ तर त्यो धर्मले यदि यस देवभूमि तपोभूमिको मौलिक धर्म संस्कार संस्कृति इतिहास मेट्न चाहन्छ भने त्यो नेपालीलाई वीर गोर्खालीहरूलाई र वीर हिन्दूहरूलाई कदापि मान्ने हुने छैन। त्यसका विरुद्ध हामी जुनसुकै किसिमको आन्दोलन गर्न र कारवाही गर्न तयार छौँ सक्षम छौँ भन्ने जानकारी दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद मनोजी, उहाँको जुझारूपन साँच्चै नै सनातन हिन्दू धर्म संस्कृतिमाथि यदि बेदर्मीहरूले यस्तै किसिमको गतिविधि नरोक्ने हो भने हामी उनीहरूका किल्ला भत्कन सक्छौँ। विगतको इतिहास साँच्ची छ, हामी चुप लागेर बस्दैनौँ। अब क्रिसमस देशका नाममा राज्यले संरक्षण दिएर सार्वजनिक बिदा दिने क्रमलाई जसरी घोषणा गरिएको छ र बिदा दिने निर्णय गरियो भने हामी मान्ने छैनौँ, किनकि हाम्रा धेरै पर्वहरूका बिदा मासिएका छन्। हामीले किन राज्य सञ्चालनमा धेरै किसिमका पर्व बिदाहरूलाई हामीले एक किसिमले सहज रूपमा लिएर आफूलाई अस्वीकार्य हुँदाहुँदै पनि राज्यमा धेरै किसिमका बिदाहरूमा हामीले कटौतीलाई सहज रूपमा लिएका थियौँ, तर यो आफ्नो कमजोरी होइन। हामीले राज्यमा धेरै किसिमका कार्यहरू गर्नुपर्छ भने यिनै मानिसलाई निपजका छ। विशेष रूपमा आफ्नो अभिव्यक्ति राखेर जानुभयो शिवसेना नेपालका मधुरका संयोजक मनोज सापकोटाजी। मैले यहाँ भर्खरदेखि विश्व हिन्दू महासङ्घ उपत्यका समितिका संयोजक केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिजापतिजी आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि मञ्च बाहिर म हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि यो जुधारू अभिव्यक्तिकै बिचमा यतिखेर हामीले भन्नुपर्छ वीर गोर्खालीका अभियन्ता अनि एटिएफ ग्रुप अहिले यतिखेर राष्ट्रवादी नगर ढङ्गले साँच्चै नै जुधारू युवाको अभिव्यक्त गरिरहनु हुने प्रतित्व गरिरहनु हुने यतिखेर साँच्चै उहाँले हरेक किसिमका गतिविधिमा पनि संलग्न रहँदै आउनुभएका मित्र हुनुहुन्छ। उहाँले हामीले भन्नै पर्छ देउताजीलाई सम्झिँदाखेरि हामीले राष्ट्रियता राष्ट्रिय सङ्कटको घडीमा विभिन्न किसिमका गतिविधिमा यतिखेर हामीले उहाँहरूको सँगै हामी काँधमा काँध मिलाएर हामी अगाडि बढिरहेका छौँ। यही बिचमा नगेन्द्र देउताजीलाई आफ्नो अभिव्यक्ति राखिदिनु र म हार्दिक अनुरोध गर्छु। धन्यवाद सागर थापाज्यू। उपस्थित महान बाबहरू, उपस्थित पत्रकार साथीहरू, आज देशमा जसरी द्वितीय सरकारले चलाएको देश भन्छौँ हामी, तर यो देश आज जम्मा जम्मी 3% क्रिस्टियानिटी मुलुकको भरमा चलेको सरकार रहेछ भनेर हामीले स्पष्ट देखिरहेको अवस्था हो।
यदि मात्र होइन हिजोको दिनमा आन्दोलन जसरी 62-63 को आन्दोलन भयो त्यो आन्दोलनमा हामीले भनेका थियौ कि नेपाललाई हिन्दू अधिराज्य नेपाल र राजसत्ता यो देशबाट हटाउनु पर्छ भनेर कुनै नेपालीले आन्दोलन गरेका थिएनन् तर केही पश्चिमा मुलुकका केही व्यक्तित्वको प्रब्लममा परेर पैसाको भरमा हरियो डलरमा बिकेर केही नेताहरूले रातारात धर्मनिरपेक्षता परिवर्तन गर्ने काम गर्यो यो मात्र होइन कि आज देशमा एकमात्र हिन्दू अधिराज्य नेपाल नेपाल रहेको अवस्थामा यो खेल इन्डिया भारतले पनि खेलेको हो भनेर हामीले पुष्टि र प्रमाण सहित हामीले प्रमाण पेश गर्नुपर्ने आवश्यकता रहेको साथीहरू यो मात्र होइन भारतले किन यो देशलाई हिन्दू अधिराज्य नेपालबाट विस्थापित गर्न खोजेको छ भनेर हामी भन्न चाहन्छौँ साथीहरू